औ छोडी जाने मान्छे यो मनको भङ्गालोमा खै कुन्नी कसरी हो। डबलीमा किनेको फुलबुट्टे जाली रुमाल, पिपल पाते ओठको त्यो मुस्कान र तिम्रो ओठले यो गालामा छाडेको अलिकति लिपस्टिकको नमेटिने दाग यादहरू जस्तै बनेर, रापिलो आगो जस्तै बनेर, अटल पहाडमा थुप्रिएको चिसो हिउँ जस्तै भएर, सम्झँदा पनि मुटु काँपी जाने बेमौसमका बेस्वादिला फल जस्तै भएर अल्झिएका छन् अमिला। गुमनाम छु आजकल खबर नसोध, गुमनाम छु आजकल खबर नसोध, मरिसके सबै मेरा मनभित्र के छ कुन्नी थाहा पाउन गाह्रो हुन्छ, मनभित्र के छ कुन्नी थाहा पाउन गाह्रो हुन्छ, कसैको त मुटु पनि पत्थरभन्दा साह्रो हुन्छ। उज्यालोमा समीप हुने अँध्यारोमा हराउने, उज्यालोमा समीप हुने अँध्यारोमा हराउने, आफ्नै मान्छे त यहाँ साह्रै अप्ठ्यारो हुन्छ, आफ्नै मान्छे त यहाँ साह्रै अप्ठ्यारो हुन्छ। पर्यटन र साहित्य सँगसँगै जेफाले सृजना डबलीको 52औं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाको साथमा प्रत्येक शनिबार जेफाले सृजना डबली यहाँहरूमाझ ल्याउने क्रममा आजको 52औं श्रृङ्खला बेलबारी नगरपालिका 11 लक्ष्मी मार्गमा अवस्थित नमो बुद्धिस्ट गुम्बाबाट भिडियो तथा प्रविधि संयोजनका साथी खेमराज आचार्यको साथमा म उपस्थित भएको छु। कहिले गजल विशेष, कहिले कविता विशेष, कहिले गीत विशेष प्रस्तुतिहरू हामी निरन्तर दिइरहेका छौँ। आज कवितामा कलम चलाइरहनु हुने कवि कानेपोखरी गाउँपालिका 2 बयरवन निवासी कवि सरोज दर्नालज्यूको साथमा म उपस्थित भएको छु। आजको विशेष स्रष्टाको रूपमा सरोजजीलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद। आरामै हुनुहुन्छ नि? ठिक छु युवराज सर। यतिखेरसम्म चाहिँ जोस् यो कोरोनाको महामारीको अवस्थामा पनि, यो एउटा चरम स्थितिमा पनि साथीभाइहरूको शुभचिन्तक साथीभाइहरूको चाहिँ एउटा शुभचिन्तकका कारणले गर्दाखेरि आजसम्म ठिकै छु भनेर भन्नुपर्छ युवराज सर। समय कसरी व्यतीत गर्दै हुनुहुन्छ? समय अहिले तत्कालीन समयमा यो कोरोनाको महामारीमा घरमै बसेर बिताइरहेको छ। त्योभन्दा अगाडिको समयलाई निहाल्ने हो भने पेसागत रूपमा शिक्षण पेसामा संलग्न भएको कारणले गर्दा टिचिङ पेसालाई नै निरन्तरता दिँदै केही हदसम्म साहित्य सिर्जना पनि गरिरहेको छु भनौँ। हजुर, सरोज दर्नाल एक समय सुकुना बहुमुखी क्याम्पसमा सुकुना साहित्यिक विद्यार्थी समाजमा निकै नाम आइरहेको नाम हो सरोज दर्नाल। कविताको क्षेत्रमा कविता लेख्ने लगायत साहित्यिक गतिविधिमा पनि यहाँको सक्रियता बढ्दथ्यो। अहिलेको पछिल्लो समयमा यहाँ कता हराउनुभयो भन्ने कुरा पनि जिज्ञासा आइरहेको छ, मलाई पनि त्यस्तै लागिरहेको छ। यो परिस्थिति नै भनौँ अथवा एउटा बाध्यता, हरेक मान्छेको एउटा समय हुँदो रहेछ हरेक कुराको युवराज सर। र मलाई लाग्छ जहाँसम्म एउटा यस्तो किसिमको माहौल थियो, त्यो माहौलमा हामी धेरैजना साथीहरू जो चाहिँ साहित्यको एउटा लडलाई बोकेर हिँडिरहेका थियौँ। तर पछिल्लो समयमा चाहिँ विभिन्न किसिमको रोजीरोटी गर्ने सन्दर्भमा हामी धेरै टाढा टाढा पुग्यौँ र एउटा एक किसिमको साहित्यिक साङ्लो पनि खुस्किए जस्तो महसुस भयो। र पछिल्लो समयमा हामीले जुन किसिमको एउटा चाहिँ साहित्यिक गतिविधि पहिले जुन ढङ्गबाट गरिरहेका थियौँ त्यस्तो साहित्यिक गतिविधिहरू गर्न नपाए तापनि जागिर सँगसँगै हामीले साहित्यलाई पनि चाहिँ भनौँ न आफ्नो तर्फबाट चाहिँ अगाडि बढाउँदै गइरहेको अवस्था हो। तर तपाईँले भने जस्तै चाहिँ भनौँ न अनियरमा चाहिँ आउन चाहिँ नसकिरहेको स्थिति साधनारत हुनुहुन्छ, सिर्जना केही हदसम्म बाहिर आउन नसक्नु भएको। हजुर सरोज दर्नाललाई कविता मार्फत खोजिरहनुभएका हाम्रा दर्शक श्रोताहरू सुकुना क्याम्पस पढ्दाका सहपाठीहरू पनि हुनुहुन्छ, उहाँको कविता सुन्न पाए भनेर। अब जेफाले सृजना डबलीको पहिलो चरणमा यहाँको एउटा कवितै सुनाउँ जस्तो लागेको छ युवराज सर। दर्शक श्रोताहरूमाझ म एउटा कविता यहाँ वाचन गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक रहेको छ जिजीविसा।
यो जिजीविषा शीर्षक कविता कसरी सिर्जना भयो भन्ने सन्दर्भमा अलिकति मैले यो विषयवस्तु पृष्ठभूमि जोड्न चाहेँ। म शिक्षण पेसाको क्रममा सोलुखुम्बुको पावै भन्ने ठाउँमा पुगेको थिएँ। त्यहाँनिर एक दिन शनिबारको दिन नुहाएर घाम ताप्दै गर्दा एउटा सानो बहिनीलाई देखेँ र त्यो बहिनीले सायद धुलोमा केही लेख्दै थिइन् र पछि खुर्र उनी उठेर त्यहाँबाट गइसकेपछि उनले घरभित्र गएर उसको आमालाई के भनिन् थाहा छैन, तर मेरो कविता यसरी सिर्जना भयो। आमा कहाँ लेखिएको छ मेरो भाग्य, आमा कहाँ लेखिएको छ मेरो भाग्य, पानीमा लेखिएको छ र देखिन कि हावामा लेखिएको छ र देखिन। आमा कहाँ लेखिएको छ मेरो भाग्य, पानीमा लेखिएको छ र देखिन कि हावामा लेखिएको छ र देखिन। यो माटो पल्टाएर हेर्दा पनि, बादल पन्छाएर हेर्दा पनि किन देख्दिन मेरो भविष्य। आमा कहाँ लेखिएको छ मेरो भाग्य। चुलो चौको र अगेनीमा लतपतिएको हो मेरो सपना। आमा चुलो चौको र अगेनीमा लतपतिएको हो मेरो सपना कि जाँतोको मानी र डोकोको पुवालबाट चुहिएको हो रहर, कि गाग्रोको मुखबाट छचल्किएको पानीसँगै पोखिएको हो भुइँभरि, वा जल्यो अगेनीको दाउरासँगै खरानी भएर। आमा कहाँ लेखिएको छ मेरो भाग्य। कि विधाताले जन्मिएको छैटौँ दिन, कि विधाताले जन्मिएको छैटौँ दिन मेरो निधारमा कोर्न बिर्सिएको हो भाग्य रेखा। मलाई हेलेन बन्ने मन छ आमा, मलाई हेलेन बन्ने मन छ आमा, हिलारी र टेरेसा बन्ने मन छ। सपनाभित्रको एउटा सपना पुरा गरी बन्न मन छ अनुराधा र मीरा। यी कलिला हातहरूले समाएर कलम लेखिएपछि सिमाना भन्न मन छ बुद्ध र सगरमाथा मेरै देश हो भनेर। जान पाए स्कुलको चौरी टेकेर ज्ञानको सङ्घार, जान पाए स्कुलको चौरी टेकेर ज्ञानको सङ्घार। लेख्न मन छ मलाई पनि ताम्रा पत्र र शिलापत्रमा मेरो भविष्य, र पढ्न मन छ युगौँ युगसम्म। धन्यवाद। धन्यवाद छ सरोजी, असाध्यै मार्मिक कविता सुनाइदिनु भयो। हाम्रा सहपाठीहरूले भनौँ, यहाँका सहपाठीहरूले पहिला क्याम्पस पढ्दा ताका र दर्शकहरूले पनि सरोज दर्नाल हराएको छैन है भन्ने एउटा कविता मार्फत पनि यो सूचना जस्तो पनि एउटा सम्प्रेषण भयो जस्तो लागेको छ। अब यहाँको आफ्नो व्यक्तिगत दैनिकीहरू शिक्षण भन्नुभयो, धेरै भगाइहरू प्रकृतिको सुन्दर ठाउँबाट बगिराख्नु भएको छ। अझै सिर्जनामा उत्प्रेरणा मिलिरहेको होला नि? पक्कै पनि एउटा छ, पक्कै पनि लगभग एक किसिमको सिर्जना भनेकै एउटा मानव भोगाइरहेछ, एउटा जिन्दगीको आधा पाटो रहेछ। मानौ हरेक मान्छेलाई चुरोट पिउने नसा भए जस्तै हामी लेख्ने मानिसहरूलाई अथवा चाहिँ साहित्यमा थोरै कलम चलाउने मानिसहरूलाई वास्तवमै भन्ने हो भने एउटा नसा जस्तो हुँदो रहेछ। र कुनै न कुनै माध्यमबाट, कुनै न कुनै प्रसङ्गबाट हामी काहीँ न काहीँ देखा चाहिँ परिरहेका छौँ। तर तपाईँले नै भने जस्तो साँच्चै आजकल गुमनाम नै छु म। यो एउटा भनौँ न परिस्थितिको खेल हो, अथवा मेरो एउटा चाहिँ दैनिक जीवनसँग जोडिएको बाध्यता हो। लगभग जति मात्रामा साहित्यको क्षेत्रमा आउनुपर्ने थियो, जति मात्रामा चाहिँ लेखिनुपर्ने थियो, त्यति मात्रामा लेखिराख्नु चाहिँ सकिएको छैन भन्नुपर्छ। यो क्रम चलिरहन्छ, यहाँको क्रम पनि चलिरहेकै छ भन्ने हामीले सुनिहाल्यौँ, कविता सुन्दैछौँ। फेरि पनि एउटा कवितै सुनौँ। बढी यहाँको सरोज दर्नाललाई खोजिरहेका पाठकहरू र मैले अघिदेखि भनिरहेको छु दर्शकहरू यहाँको कवितै सुन्न आतुर हुन्छ, कवितै सुनौँ जस्तो लागेको छ। धन्यवाद युवराज सर। फेरि पनि यो श्रृङ्खला र यो बसाइमा म मेरो एउटा कविता वाचन गर्न लागिरहेको छु। कविताको शीर्षक रहेको छ एक्लो संवाद। यो कविता श्रृङ्गारिक धारमा टेकेर लेखिएको कविता हो। ओ छोडी जाने मान्छे, ओ छोडी जाने मान्छे, यो मनको भङ्गालोमा खै कुन्नी कसरी हो। डबलीमा किनेको फुलबुट्टे जाली रुमाल, पिपल पाते ओठको त्यो मुस्कान, र तिम्रो ओठले यो गालामा छाडेको अलिकति लिपस्टिकको नमेटिने दाग यादहरू जस्तै बनेर, रापिलो आगो जस्तै बनेर, अटल पहाडमा थुप्रिएको चिसो हिउँ जस्तै भएर, सम्झँदा पनि मुटु काँपी जाने बेमौसमका बेस्वादिला फल जस्तै भएर,
अल्झिएका छन् अमिला सम्झना। औ छाडी जाने मान्छे, औ छाडी जाने मान्छे, अपरिचित जस्तै तिमीले छाडे गएपछि, अपरिचित जस्तै तिमीले छाडी गएपछि अपरिचित बनेका छन् हामीलाई छोएर बहने बतास। अपरिचित बनेका छन् हामीलाई छोएर बहने बतास। गिज्याउने चरीका गीतहरू, भुनभुनाउने भमरा र फुलहरू अपरिचित जस्तै बनेका छन् चौतारीका बर पिपल। बेखबर छन् मेलापात र देउरालीहरू, तर झस्काउन छोडेका छैनन् तिम्रा अपुरा बाचाहरूले। अब चाहिँ बिर्सन्छु भनेर अर्को पाटो कोल्टे फेर्दा, अब चाहिँ बिर्सन्छु भनेर अर्को पाटो कोल्टे फेर्दा सलबलाइदिन्छन् अपुरा यात्रामा बनेका हाम्रा स्मृतिका धुमिल तरेलीहरू। स्केच बिग्रिएर बनेको एउटा प्रतिबिम्ब सम्झनामा एउटा धाँधो चर्किदिन्छ मिठा सपनाहरूको बिचबाट र असलल्ल भइदिन्छन् टुक्रा टुक्रा भएका कनिका जस्तै रहरहरू। फेरि उर्लिएर सम्झनाको भेल फुटाइदिन्छ जिन्दगीको आधा भोगाई खर्चिएर बनाएका सपनाका बाँधहरू र काटेर लान्छ मनको एक अन्जुली रहर, र काटेर लान्छ मनको एक अन्जुली रहर। यो चाहिँ तर ध्रुव सत्य हो, कहिले लगेनन् कलेटी परेको ओठको कम्पन। परेली खसेर झरीले खोपेको यादका खोपिल्टाहरू, तिमीसँगै आधा माइल जति हिँडेको बाटो र विस्मृतिमा छापिएका धुर्मैला स्मृतिहरू। तिमीलाई थाहा छ बिरानो मान्छे, तिमीलाई थाहा छ बिरानो मान्छे, त्यो ठुलो सल्लाहको रुखमुनि, त्यो ठुलो सल्लाहको रुखमुनि म धेरै पटक एक्लै उभिएको छु, जहाँ तिमी र म सँगै रुज्ने गर्थ्यौँ। हामीलाई रुजाउने झरी, हामीलाई रुजाउने झरी आज पनि उसै गरी झरेकी छ र काटेर लगेको छ पहाडको छाती, काटेर लगेको छ बगरको सपना, पखालेर लगेको छ हामीसँगै बसेको भुइँको धुलो र भत्काएर लगेको छ तिम्रो र मेरो मनको साथको एकान्त सम्झना। बैमान बेमौसमी यो झरी आँखाको डिलैबाट झरी, बैमान यो बेमौसमी झरी आँखाको डिलैबाट झरी, कहिले सम्झनामा झरी, कहिले कल्पना बनेर झरी, बेचैनमा झरी, छटपटीमा झरी, झरी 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 झरी, कहिले सम्झना झरी, कहिले बिर्सना झरी, कहिले सम्झना झरी, कहिले बिर्सना झरी, सम्झनामा झरी, मध्य रातमा झरी, झर्नुको कुनै सीमा रहेन। जीवनको सेरोफेरोमा स्मृतिका बग्रेल पत्थरहरू, अमिला विस्मृतिहरू र पट्यार लाग्दा बेचैन सम्झनाहरू। तिमीले छाडेपछि टेक्न बिरानो मान्छे, तिमीले छाडेपछि टेक्न बिरानो मान्छे, यो मनको एक छेउ आँगन अझै छाडेको छैन वर्षन बेमौसमी सम्झना, अझै छाडेको छैन वर्षन बेमौसमी सम्झना। तिमीलाई सम्झिएर कटान अझै गरिरहन्छ परेलीकै बाटो भएर वर्षने झरीले एक सुरको छाती। धन्यवाद। धन्यवाद छ सरोजी, असाध्यै मार्मिक कविता सुनाइदिनु भयो। अब म यहाँलाई फेरि पनि जोड्न चाहन्छु, सृजना भन्ने कुरा कसै कसै सर्जकहरूले भन्नुहुन्छ यो लेख्छु भनेर लेखिने चिज होइन भन्नुहुन्छ। यहाँको विचारमा सिर्जना चाहिँ के हो, कसरी चाहिँ सिर्जना हुन्छ, तपाईँले सिर्जना गर्ने बेलामा कसो हुँदा चाहिँ तपाईँले सिर्जना गर्नुहुन्छ? युवराज सर, यहाँले भने जस्तै वास्तवमा सिर्जना कसैले पनि लेख्छु भनेर लेखिने कुरा होइन, यो जीवन भोगाइ हो, जीवनसँग जोडिएर आउने अनुभूति हो। धेरै मानिसहरूले मैले भन्ने गरेको सुनेको छु कि कविता चाहिँ भनौँ न आजको चाहिँ पहिचानवादी हुनुपर्छ, कविता चाहिँ तपाईँको आजको चाहिँ वस्तुस्थितिवादी हुनुपर्छ, विभिन्न किसिमका वादीहरू जोडिनुपर्छ भनेर भन्ने गरेको सुनेको छु। तर वास्तवमा कविता भनेको एउटा भावना हो, फिलिङ्स हो, र उसले केलाई चाहिँ बिम्बित गरेर सिर्जना गर्छ त्यो नै कविता हो। र मेरो विचारमा जीवन भोगाइने एउटा कविता हो जस्तो लाग्छ। एउटा तपाईँ सुरुवातमा अब भनौँ समकालीन हामी भनौँ सँगसँगै सुकुना साहित्यिक विद्यार्थी समाज हाँकेर गजल लेख्नुहुन्थ्यो, पहिला गजलबाट आउनु, यहाँको गजल सुनौँ कि छोड्नुभयो? कविता लेख्न थाल्नुभएपछि गजल छोड्नुभयो? होइन सर, तपाईँलाई मैले यो कुरा भनौँ, म साहित्यका हरेक विधाहरू मन पराउँछु र हरेक विधाहरूमा लगभग मलाई लाग्छ जहाँसम्म सामान्यतया मेरो लागि भनौँ पाठकहरूका लागि अथवा चाहिँ श्रोताहरूका लागि के होला त्यो आफ्नो ठाउँमा रह्यो। तर अहिले विभिन्न किसिमका लडहरू आइरहेका छन्, जुङ्गाका लडाइँहरू भइरहेका छन्,
कसैले चाहिँ अब बहरमा हुनुपर्छ गजल भनिरहेका छन्, कसैले चाहिँ तपाईँको होइन स्वतन्त्र रूपमा पनि लेख्न सकिन्छ भन्ने खालको कुरा गरिरहेका छन्। यो विवादित विषयतिर नजाने हो भने सम्भवतः मलाई लाग्छ जहाँसम्म साहित्यका हरेक विधाहरूमा उत्तिकै मन पराउँछु र उत्तिकै लेख्न पनि चाहन्छु र केही हदसम्म म सबैभन्दा मेरो लोकप्रिय र मेरो लागि प्रिय विषय भनेको कविता हो। त्यसपछि दोस्रो विधाको रूपमा म गजललाई नै त्यतिकै मन पराउँछु सर र केही हदसम्म आजभोलि पनि लेखि नै रहेको छु। सुनाऊ गजल। हुन्छ, धन्यवाद सर। मलाई एउटा गजल सुनाउन मन लाग्यो। मैले अघि पनि भने मेरो मनपर्ने विषय कविता भए तापनि म गजलमा पनि कलम चलाउँछु र यो गजल सुनाउन लागेँ। यो गजल तपाईँहरूलाई साथीहरूले सोध्नुहुन्छ आजभोलि कहाँ छ हौ सरोज त भन्नुहुन्छ, अनि मलाई त्यसैको रिप्लाईको रूपमा यो एउटा गजल सुनाउन मन लाग्यो। गुमनाम छु आजकल खबर नसोध, गुमनाम छु आजकल खबर नसोध, मरिसके सबै मेरा रहर नसोध, गुमनाम छु आजकल खबर नसोध। हजुर भएरै त्यहाँ पुग्नुभयो, मै भएर यहाँ छु। हजुर भएरै त्यहाँ पुग्नुभयो, मै भएर यहाँ छु। बगी जाने पानी कस्तो भयो बगर नसोध, गुमनाम छु आजकल खबर नसोध, मरिसके सबै मेरा रहर नसोध। हराएको छु गल्लीमा पाटा र बाटाहरूमा, हराएको छु गल्लीमा पाटा र बाटाहरूमा, कस्तो रहेछ कल्पनाको घर नसोध, गुमनाम छु आजकल खबर नसोध, मरिसके सबै मेरा रहर नसोध। एक्लिएको छ पिपल चौतारीमा एक्लै, एक्लिएको छ पिपल चौतारीमा एक्लै, शीतल दिने चौतारीको बर नसोध, गुमनाम छु आजकल खबर नसोध, महाशय मरिसके सबै मेरा रहर नसोध। हजुर भएरै त्यहाँ पुग्नुभयो, मै भएर यहाँ छु। बगी जाने पानी कस्तो भयो बगर नसोध, बगी जाने पानी कस्तो भयो बगर नसोध। धन्यवाद छ सरोजी। मार्मिक कविताहरू गजलहरू पनि सुनिरहेका छौँ। गजलबाट सुरु गर्नुभएको यहाँको सृजना यात्रा कवितामा ढल्किएको छ भन्नुपर्छ। मेरो लागि चाहिँ त्यो पक्कै पनि सर। यहाँको सुरुवाती चरण मलाई पनि सम्झन मन लाग्यो, यहाँलाई पनि सम्झन मन लागेको छ। कसरी सृजना यात्रामा चाहिँ यहाँको पाइला मरियो? युवराज सर, मैले अघि पनि भने कविता अथवा साहित्य सिर्जना भनेको जीवन भोगाइरहेछ। मेरो साहित्य लेखनको सुरुवात कहाँबाट भयो भन्ने कुरा सम्झिनु पर्दा भोजपुर जिल्लाको च्याङ्ग्रे र त्यस आसपासमा रहेका डाँडाकाँडाहरूलाई सम्झिनै पर्ने हुन्छ पक्कै पनि। म लगभग 14-15 वर्षको उमेर हुँदादेखि नै सम्भवतः भनौँ, अहिले त म तिनीहरूलाई कविता अथवा गजल कुनै पनि नाम दिन चाहदिनँ, तिनीहरू एउटा भावनाहरू थिए। ती भावनाहरू लेख्दै गर्दा मैले रेडियोबाट प्रसारण हुने विभिन्न किसिमका साहित्यिक प्रोग्रामहरू जस्तो स्पन्दन, बुलबुल लगायतका विभिन्न किसिमका साहित्यिक प्रोग्रामहरू सुन्दै गर्दा र त्यसपछि भोजपुर आसपासमा रहेर साहित्य सिर्जना गर्ने जस्तो मेरो आफ्नै प्रिय दाजु देवेन्द्र दर्नाल, त्यस्तै गरेर चाहिँ धर्म तिवारी, अश्रुधारा लगायतका दाईहरूको साहित्य सिर्जना सुन्दै बिस्तारै म पनि साहित्यप्रति चाहिँ उन्मुख भएको देखिन्छु। र पछिल्लो समयमा त्यहाँबाट भावना कुर्दै गर्दा हामी उच्च अथवा भनौँ एउटा चाहिँ शिक्षा आर्जन गर्ने सन्दर्भमा सुकुना बहुमुखी क्याम्पसमा चाहिँ एउटा विभिन्न ठाउँका साथीहरू भेला भयौँ र त्यहाँनिर चाहिँ यसबेला मैले सम्झनै पर्छ सुन्दर भट्टलाई। सुन्दर भट्टको अगुवाईमा एउटा चाहिँ सुकुना साहित्यिक समाजको स्थापना भएको थियो र त्यो सुकुना साहित्यिक समाजले पनि हामी जस्ता धेरै सर्जकहरूलाई चाहिँ उत्पादन गर्ने काम गर्यो र पूर्वाञ्चलका धेरै कार्यक्रमहरूमा चाहिँ सहभागी हुँदै गर्दा चाहिँ अग्रज चाहिँ गुरुहरू जस्तो उपेन्द्र पागल, त्यस्तै गरेर चाहिँ आचार्य कृष्णभूषण बल लगायतका चाहिँ व्यक्तित्वहरूसँग सहकार्य गर्दै जाँदा आजसम्म यो साहित्यिक यात्रा चाहिँ अगाडि बढिरहेको अवस्था म चाहिँ महसुस गरिरहेको छु। युवराज सर, बिराउनु भएको छ। अब पुस्तक आकार पनि दिने तयारी हुनुहुन्छ कि के छ? सर, अहिले मैले सोधिहाल्नुभयो, यो भन्नै पर्छ। ढिलो चाँडो त पक्कै हुनसक्छ। धेरै कुराहरू यसमा जोडिएर आएका हुनसक्छन्, आर्थिक पाटादेखि लिएर हरेक कुराहरू जोडिएर आएका हुनसक्छन्। र मैले अहिले तत्कालीन समयमा मेरो पुस्तक कृतिको रूपमा एउटा कविता, अहिले त्यसलाई नाम अनाउन्स नगरिहालौँ, एउटा कविता कृति र एउटा उपन्यास चाहिँ मैले लगभग मानौँ यही समयको पेरिफेरीमा चाहिँ पाठक समक्ष पुर्याउने जमर्को गरिरहेको छु। यो खुसीको खबर सुनाउनु भयो। अब हामी कवितातर्फै जाउँ जस्तो लागेको छ, कवितै सुनाउँ यहाँ। धन्यवाद युवराज सर। फेरि म एउटा कवितालाई नै जोड्न चाहेँ यहाँनिर। कविताको शीर्षक रहेको छ नरङ्गिएको होली।
यसलाई पनि मैले जीवन भोगाइसँगै जोड्न चाहेँ र यो कविताको सिर्जना कसरी भयो भन्ने सन्दर्भमा मलाई थोरै सन्दर्भ जोड्न मन लाग्छ। किनभने मेरो मान्यता नै जीवन भोगाई भनिसकेपछि एक दिन फागु पूर्णिमाको समयमा होली खेलेर फर्किँदै गर्दा एकजना चाहिँ लाटो मानिस जो बोल्न नसक्ने मानिस बाटोमा देखेँ र देखिसकेपछि उसले मतिर हेरेर निकै खुसी व्यक्त गर्यो र त्यो खुसी पछि म सुइँ बाइकमा कोठामा आएँ। त्यसपछि उसले के भन्यो होला मेरो कविता चाहिँ यसरी अगाडि बढ्दाखेरि, जसरी हरेक वर्ष झैँ यो वर्ष पनि हात हातमा सप्तरङ्गी रङहरूमा सजिएर आएको छ होली। जसरी हरेक वर्ष झैँ यो वर्ष पनि हात हातमा सप्तरङ्गी रङहरूमा सजिएर आएको छ होली। चाँपका कोपिलाहरूमा, चिमालका डालीहरूमा, गुराँसका थुङ्गा थुङ्गाहरूमा सजिएर, डोल्माको ओठको लाली बनेर, मिन्सियाको गालाको रङ बनेर कुमारीको वैँस चढी आएको छ होली। तर यी रङहरूमध्ये छुट्टै रङ बोकेको म, तर यी रङहरूमध्ये छुट्टै रङ बोकेको म व्यवस्थाभित्रको एउटा व्यवस्था बाँचिरहेको छु, व्यवस्थाभित्रको एउटा व्यवस्था बाँचिरहेको छु। किनकि यी सबै रङहरूमध्ये हरेक वर्ष कुनै रङले आजसम्म छुन सकेन। चम्पे गढीमा लाग्ने त्यो फागु मेलामा, चम्पे गढीमा लाग्ने त्यो फागु मेलामा रङहरूसँग रङ्गिने रहर मलाई पनि नभएको कहाँ हो र। जोगिरा सरको धुनमा पालम र सोही ढोले सोही मिसाएर, पालम र सोही ढोले सोही मिसाएर किराँतिनी र मगर्नीका यौवनले भरिएका राता गालामा च्याप्प समाएर प्रणयका रङहरू पोत्ने रहर कहाँ नभएको हो र। म त परिस्थितिको घामले खुइलिएको मान्छे, म त परिस्थितिको घामले खुइलिएको मान्छे, समयको असिनाले पखालेको मान्छे, रङ्गहीन आफैमा फुङ्ग उडेको मान्छे, रङ्गहीन आफैमा फुङ्ग उडेको मान्छे। फरक धरातलभित्रको एउटा धरातल आफैमा घिसारिरहेको छु। कट्टुस घारी र खरबारीबाट, कट्टुस घारी र खरबारीबाट धारिलो जुरो सपना बोकेर पोहोर मात्रै बाले दाएको बाछो बहर भएपछि माली गाईकी हुर्किएकी बाछीको पछिल्तिर दौडँदै बारीको कान्ला कान्ला फाल हान्दा त्यसकै पछिल्तिर मलाई पनि छेक्ने बहानामा तिनको यौनिक प्रणय हेर्ने रहर नभएको कहाँ हो र। बाछीले बाँ गरेर बाएको मुखमा प्रणयको सङ्केत पाएपछि, बाछीले बाँ गरेर बाएको मुखमा प्रणयको सङ्केत पाएपछि बर स्वाक्क गरेर जुरुक्क उचालिँदा मेरा शरीरका नसाहरू रङ्गको रौनक सम्झिएर तनक्क नतन्किएका कहाँ हुन् र। तर म त वास्तविकताभन्दा पर अवास्तविक कल्पनाभित्रको मान्छे, तर म त वास्तविकताभन्दा पर अवास्तविक कल्पनाभित्रको मान्छे, आकृतिभन्दा बढी विकृति भएको मान्छे, भाग्यसँगै आएको समयले रूप खोसी कुरूप बनाएको मान्छे। मैले बाँचेको संसार तिम्रो भन्दा भिन्न छ, मैले बाँचेको संसार तिम्रो भन्दा भिन्न छ। मसँग तिम्रै जस्तै प्रेम बोल्ने भाषै छैन। सौन्दर्य हेर्ने यी आँखाहरू पनि एउटै सौन्दर्यको जालोमा छोपिएका छन्। म त वास्तविकताभित्रको छुट्टै वास्तविकता बाँचेको छु। पारी डाँडामा पारिला घामसँगै, पारी डाँडामा पारिला घामसँगै पञ्चे बाजाको धुन बजाउँदै हाम्रै घर छेउको गोरेटोबाट ओह्रालो झर्दै गरेको जन्तीको लहरको देख्दा सपनाहरूले दोबाटो नखोजेका कहाँ हुन् र। एकैछिन त्यसै बेला उत्फुल्लित मेरा रहरहरू दुलाहा बनेर दुलही घरमा नपुगेका कहाँ हुन् र। सारी लगाएकी साली जिस्काउँदै कोमल हातमा स्वयम्वरको औँठी बैना छोड्ने रहर यो मनमा नआएका कहाँ हुन् र। मखमली चोलीमा सजिएकी कल्पनाकी राजकुमारीसँग जुनेली किरणमा लुकामारी खेलेर आलिङ्गनमा रमाउँदै पाखैभरि रातम्मै फुलेका गुराँसहरू केसैभरि सजाएर उनको पोल्टामा प्रणयभरि सुस्ता र लिपुलेखमा ढाल भएर उभिने सन्तान जन्माउने रहर मलाई पनि नभएको कहाँ हो र। तर तिमीसँग जस्तै मसँग सबै छैन, तर तिमीसँग जस्तै सबै मसँग छैन। उत्तेजनाविहीन शरीर खुट्टासँग बैशाखी
आँखासँग अन्धकार, शरीरसँग शिथिलता बोकेर म सपनाभित्रको एउटा सपना बाँचेको छु। म त हरेक रातमा देख्ने हरेक सपनाहरूलाई, जीवनका हरेक रहरहरूलाई यही पुरानो सुकुल र आँगनको ब्रह्माण्डमा सीमित गरी स्मृतिभित्र एउटा विस्मृति बाँचेको मान्छे। यी रङ, उत्सव र पर्वहरू कुनैले जीवनको कुनै पाटो रत्तीभर छुन नसकेको मान्छे। हावाको एक झोक्कामै खोइ कसरी, हावाको एक झोक्कामै खोइ कसरी, सबैभन्दा माथिको हाँगाबाट फुल्नै नपाई झरेर पछारिएको ज्याकारान्डाको पहेँलो फुल चाहिँ वहीँभरि लतपतिमा विवश छु। धन्यवाद। कवि सरोज दन्नाल हाम्रो विशेष अतिथिको रूपमा, विशेष स्रष्टाको रूपमा हुनुहुन्छ। उहाँकै कविता सुनिरहेका छौँ। फेरि पनि सरोजजी, यहाँको कविता नै सुनौँ, कविता सुनिरहौँ जस्तो लागेको छ। यो बसाइमा हामी प्रकृतिको सुन्दर काखमा बसेर यहाँकै कविता सुनिरहौँ जस्तो लागेको छ। कविता नै सुनौँ। धन्यवाद युवराज सर, तपाईँले यो सुनौलो मौका दिनुभएकोमा म पनि धेरै आभारी छु र म कवितालाई नै अगाडि बढाउने अनुमति चाहन्छु। अबको बसाइमा मैले सुनाउन लागिरहेको कविता रहेको छ एक अन्जुली प्रीत। यो पनि एउटा जीवन भोगाइसँग सम्बन्धित कविता नै हो। मैले चाहिँ तपाईँको सोलुखुम्बुमा शिक्षण पेसामा संलग्न हुने सन्दर्भमा म मकालु वरुण संरक्षण क्षेत्रमा एक समय भ्रमण जाँदा लेखेको कविता हो। यो प्रेमिल पनि छ, साथसाथै थोरै देशप्रेम पनि बोकेको कविता हो। म यसलाई यसरी प्रस्तुत गर्न चाहे। कविता एक अन्जुली प्रीत। भरिएको यौवनमा रङ्गिएर चिमाल र गुराँसका थुङ्गाहरूमा, भरिएको यौवनमा रङ्गिएर चिमाल र गुराँसका थुङ्गाहरूमा, बुकी र चाँपका कोपिलाहरूमा गिज्जिँदै लट्ठिने भमरासरी बसिदेऊ काखैमा, भरिदेऊ यहीँ चौरी गोठमा एकपल्ट माया। चुल्ठोभरि सजाएर रातताम्मे गुराँसहरू, चुल्ठोभरि सजाएर रातताम्मे गुराँसहरू, चौबन्दीमा सजाएर सुनाखरी र बुकी, निगालेको घारीबाट चियाएर हेर्नु तिमी, म खोपेर मालिङ्गो बनाउला बिनायो बाजा अनि बजाइदिउँला सप्तरङ्गी धुनहरू, तिमी बुर्कुसी मार्दै कस्तुरीको पाठो जस्तै हराउनु सोरठी र सेलोहरूमा, म खोपेर मालिङ्गो बनाउला बिनायो बाजा अनि बजाइदिउँला सप्तरङ्गी धुनहरू, तिमी बुर्कुसी मार्दै कस्तुरीको पाठो जस्तै हराउनु सोरठी र सेलोहरूमा, म बजाई डम्फु च्याब्रुक र नौमतीहरू, ती राता गालामा गाला जोडेर, ती राता गालामा गाला जोडेर समय कम्मरमा नाचिदिउँ एक अन्जुली प्रीत। ती चौरी गोठ र धापे खर्कहरूमा, ती चौरी गोठ र धापे खर्कहरूमा गर्दै लुकामारी, सँगै गरौँला उकाली ओराली र भन्ज्याङहरू, सँगै गरौँला उकाली ओराली र भन्ज्याङहरू, सँगै गरौँला जिन्दगीको एक भोकाइ जति यात्रा, ती गुम्बा बिहारलाई साक्षी राखेर, ती गुम्बा बिहारलाई साक्षी राखेर गरिदिउँ एउटा बाचा सहयात्राको कसिलो गाँठो कहिल्यै नखुल्ने गरेर, जन्माइदिउँ आऊ एउटा सन्तान, जन्माइदिउँ आऊ एउटा सन्तान, गुजारी कयौँ सहवासका रातहरू, नौजवान भएर त्यसले पर्दैन मृत्युपछि आर्यघाट र नागी पुर्याउन, पर्दैन बन्न बुढेसकालको सहारा बन्न, बरु गरोस् ख्याल हामी भन्दा बढी यो माटोको जहाँ ऊ उभिएको हुनेछ। धन्यवाद। पर्यटन र साहित्य सँगसँगै छौँ हामी। यतिखेर बेलबारीको लक्ष्मी मार्गमा अवस्थित यो नमो बुद्धिस्ट गुम्बाबाट हामी यहाँहरूलाई 52औं श्रृङ्खला प्रस्तुत गरिरहेका छौँ, देखाइरहेका छौँ। हामी सम्झन चाहन्छौँ जेफाले सृजना डबलीलाई यहाँसम्म आइपुग्न मिडियाद्वारा सहयोग गर्नुभएको छ। उज्यालो प्रदेश मिडिया, समृद्ध बरा क्षेत्र, नयाँ अनलाइन बागियान साहित्यिक पत्रिका, त्यसै गरी मेम्जिफुङ युट्युब च्यानल, केराबारी साहित्य तथा कला विकास केन्द्र, त्यसै गरी हाम्रो साथमा मातृभूमि टी एस्टेट र जेफाले होमस्टे पनि रहेको छ र आजको यो श्रृङ्खलालाई अत्यन्तै सुन्दर ढङ्गले व्यवस्थापन गर्न सहयोग गर्नुभएको छ। पुजारी अर्थात् लामा, यस गुम्बाका पुजारी अर्थात् लामा काजी गुरुङज्यू, उहाँप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। निरन्तर हामी आजका विशेष स्रष्टाका रचनाहरू सुनिरहेका छौँ। हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। अब अन्तिम चरणमा फेरि पनि
स्रष्टाकै सृजना सुन्नेछौँ। सरोजी फेरि पनि यहाँलाई जेफाले सृजना डबलीमा यो व्यस्तताको समय पनि यहाँले दिनुभएको छ। यहाँलाई अन्तिममा आफ्नो केही भनाइहरू केही छ भने राख्नु हुन अनुरोध गर्दै सृजना पनि सुनौँ र यहाँको केही कुरा पनि सुनौँ। धन्यवाद युवराज सर। अब यो अन्तिम समयमा हामी यो बसाइको अन्तिम समयमा आइपुगिसकेका छौँ। सबैभन्दा पहिलो त जेफाले सिर्जना डबलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साँच्चै भन्नुपर्दा गुमनाम भइसकेको एउटा स्रष्टालाई तपाईँहरूले यहाँ उभ्याइदिएर मेरा पनि केही साहित्य सिर्जनाहरू छन् है भनेर दर्शक श्रोता माझ पुर्याइदिने जमर्को गर्नुभयो। यसका लागि युवराज ठकुरी अज्ञानी साथसाथै जेफाले सिर्जना डबलीलाई अत्यन्तै मुरी धन्यवाद दिन चाहन्छु। र अब थप आगामी दिनहरूमा जेफाले सिर्जना डबलीले उत्तर प्रगति गर्दै जाओस् र यसको शिखर चाहिँ चर्चाको शिखर चाहिँ अझ चुलिँदै जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा चाहिँ हामी जस्ता सर्जकहरू र नवसर्जकहरू लगायत सम्पूर्ण सर्जकहरूलाई महत्त्वपूर्ण स्थान दिएर उहाँहरूका मिठा साहित्य सिर्जनाहरू यही जेफाले सिर्जना डबली माध्यमबाट सुन्न पाऊँ भन्ने अपेक्षा पनि राख्दछु। र अब अलिकति साहित्य पर्यटन तथा साहित्यसँगै जोडिएको भएको कारणले गर्दा यही समयमा म जेफालेलाई सम्झिँदै जुन एउटा जेफाले आफैमा प्राकृतिक रूपमा चाहिँ भरिपूर्ण ठाउँ, प्राकृतिक रूपमा अप्ठ्यारो भए तापनि प्राकृतिक दृष्टिकोणले सुन्दरताका दृष्टिकोणले अत्यन्तै प्रिय ठाउँ जसलाई सम्झिँदै म एउटा गजल चाहिँ व्यक्त गर्न चाहन्छु। यो मेरो जेफाले प्रतिको समर्पण गजलबाट। घुम्नलाई चाहिँ साह्रै नै मजा छ हौ जेफाले, घुम्नलाई चाहिँ साह्रै नै मजा छ हौ जेफाले, प्रकृतिले भरिपूर्ण सज्जा छ हौ जेफाले, घुम्नलाई चाहिँ साह्रै नै मजा छ हौ जेफाले। एकैछिनमा घाम लाग्छ एकैछिनमा बादल, साथीहरू एकैछिनमा घाम लाग्छ एकैछिनमा बादल, मकालुको प्रेमले होला लज्जा छ हौ जेफाले, घुम्नलाई चाहिँ साह्रै नै मजा छ हौ जेफाले, प्रकृतिले भरिपूर्ण सज्जा छ हौ जेफाले। आऊ एकपटक घुमाउँ तिमी र म सँगै हात समाई, आऊ एकपटक घुमाउँ तिमी र म सँगै हात समाई, बिहिबारे हाट र जेफाले पिक सानो, आऊ एकपटक घुमाउँ तिमी र म सँगै हात समाई, बिहिबारे हाट र जेफाले पिक सानो, अरू जे दुःख होस् प्रकृति चाहिँ रज्जा छ हौ जेफाले, घुम्नलाई चाहिँ साह्रै नै मजा छ हौ जेफाले, प्रकृतिले भरिपूर्ण सज्जा छ हौ जेफाले। जाम घुम्नलाई भ्यू टावर, जाम घुम्नलाई भ्यू टावर, दिनमा पात बजाउँला रातमा खाट बजाउँला, जाम घुम्नलाई भ्यू टावर, दिनमा पात बजाउँला रातमा खाट बजाउँला, मोरङको उत्तरमा मोरङकै 10 गज्जा छ हौ जेफाले, घुम्नलाई चाहिँ साह्रै नै मजा छ हौ जेफाले, प्रकृतिले भरिपूर्ण सज्जा छ हौ जेफाले। हस्, धन्यवाद छ सरोजी। अत्यन्तै यो पर्यटनसँग सम्बन्धित हामीले जेफालेबाट सुरु गरेको यो यात्रालाई सम्झिदिनु भयो। जेफाले र पर्यटन, साहित्य र पर्यटनसँग जोडिदिनु भयो। हामी यो कार्यक्रमको अन्तिम चरणमा छौँ। यहाँले हामीलाई यो अमूल्य समय दिनुभएको छ। हार्दिक आभार व्यक्त गर्दै अहिलेको लागि बिदा हुने अनुमति चाहन्छु। हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो जेफाले सिर्जना डबलीको 52औं श्रृङ्खलाबाट म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार। जेफाले सिर्जना डबलीको 52औं श्रृङ्खला आज हामीले यो प्रकृतिको सुन्दर ठाउँ बेलबारी नगरपालिका लक्ष्मी मार्गमा अवस्थित नमो बौद्धिस्ट गुम्बाबाट सम्पन्न गऱ्यौँ। विशेष स्रष्टा सरोज दर्नालज्यूका केही सिर्जना र केही अन्तरङ्गहरू पनि हामीले प्रस्तुत गरेका छौँ। जेफाले सिर्जना डबली हेरिरहनु भएको छ अथवा हेर्नुभएको छैन, अब हेरेर साथ दिनुहोला। हेर्नुहुने महानुभावहरूले सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र सँगसँगै जेफाले सिर्जना डबली फेसबुक पेज र जेफाले सिर्जना डबली युट्युब च्यानल लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर हाम्रो सिर्जना यात्रामा सहभागी हुनुहोला भन्ने अनुरोध पनि गर्दछु। यो विषम परिस्थिति मानव समुदाय आक्रान्त बनिरहेको छ, अझै पनि नियन्त्रण हुन सकिरहेको छैन। हामीले भोगिरहेका छौँ, हामी जुधिरहेका छौँ। हामी प्रार्थना गर्दछौँ यहाँहरू सकुशल रहनुहोला,
र आफू पनि बाँच्नुहोला र अरूलाई पनि बचाउनुहोला भन्दै जेफाले सिर्जना डबलीको 52औं श्रृङ्खलाबाट म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार। जय पर्यटन साहित्य।